जय शम्भो, तपाईहरुलाई मेरो यूट्यूब चैनल में स्वागत गर्न चाहन्छु। आज पनि म तपाईहरुलाई टेक्निकल एनालाइसिस सिकाउने उद्देश्यले एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो भिडियोमा हामी चारवटा त्यस्तो स्ट्र्याटेजीहरु जसबाट चाहिँ हामीले स्विङ ट्रेड गरेर नाफा कमाउन सक्छौं त्यसको विषयमा छलफल गर्ने छौं। अब म तपाईहरुलाई मेरो कम्प्युटरको स्क्रिनमा लिएर जान्छु र हामी स्विङ ट्रेडिङको चारवटा स्ट्र्याटेजीको बारेमा छलफल गर्ने छौं। यो भिडियोमा छलफल गर्ने पहिलो स्ट्र्याटेजी भनेको ब्रेकआउट एन्ड रिटेस्ट स्ट्र्याटेजी हो। तपाईहरु यसमा हेर्नुहुन्छ भने म यहाँ ड्र गरेर देखाउँछु। ब्रेकआउट भने कस्तो हुन्छ भने मार्केट एउटा रेन्जमा बसिरहेको जस्तै हाम्रो यो तलको सपोर्ट लाइन माथिको एउटा रेजिस्टेन्स लाइन भयो। अब हामीले यो सपोर्ट र रेजिस्टेन्स लाइनमा मार्केट यसरी बसिरहेको हुन्छ र जुन बेला यो माथिको एरिया ब्रेकआउट गरेर जान्छ त्यसपछि हामी ब्रेकआउटमा नकिनिकन अलिकति यसरी तल आएर पहिलाको रेजिस्टेन्स लाइन फेरि सपोर्ट लिन आउँछ, त्यो बेला रिटेस्ट गर्छ, त्यो बेला चाहिँ हामी किन्छौँ र यसपछि माथि जाने चान्स हुन्छ। किन यो ब्रेकआउट हुने बित्तिकै रिटेस्ट गर्न आउँछ भन्दाखेरि नि यो लामो समय मार्केट यो बीचमा साइडवेज बसेको हुन्छ। अब यो बीचमा धेरै मान्छेहरूले शेयर किनिसकेको हुन्छन् र यहाँ माथि गएपछि धेरै मान्छेहरूलाई फाइदा हुन्छ र त्योपछि अलिकति सर्ट टर्म ट्रेडरहरूले यता किनेको हुनसक्छ, यहाँ किनेको हुन्छ, यहाँ प्रफिट बुकिङ आएर यहाँ टेस्ट गर्न आउने हो। र जब फेरि यो पहिलाकै प्राइसमा, यहाँ त पहिला पनि पुगेको प्राइस, यो प्राइसमा आएपछि के हुन्छ, मान्छेलाई फेरि सस्तो आयो भन्ने हुन्छ र यहाँ फेरि बाइङ आउँछ र यसपछि मार्केटबाट जान्छ। तपाईले सिधै ब्रेकआउटमा पनि किन्न सक्नुभयो। ब्रेकआउटमा अलि धेरै बढेर जाने भएको हुनाले जब रिटेस्ट गर्न आउँछ यो बेला लिएर तपाईले यो बेला किन्नुभयो र तपाईले 4-5 दिन 5-7 दिन वेट गर्नुभयो र बेच्नुभयो भने एउटा राम्रो प्रफिट हुन सक्छ। तपाईहरुको मिनिमम टार्गेट यहाँसम्मको हुन्छ भने यो भन्दा माथि पनि जाने हुन्छ रिटेस्ट गरिसकेपछि। र तपाईहरुले यहाँ किन्नुभयो भने चाहिँ के हुन्छ भने जस्तै ब्रेकआउट हुँदै गर्दा किन्दा तपाईको ब्रेकआउट पछि केही दिन रिटेस्ट गर्न आयो भने यो टाइम होल्ड गर्ने, यो टाइम तपाईको चाहिँ स्विङ ट्रेड हुँदैन किनभने यहाँ घट्ने पनि बढ्ने पनि हुन्छ। तपाईले स्विङ ट्रेडमा चाहिँ जब मार्केट यहाँबाट रिटेस्ट गरेर बढ्न लाग्छ त्यो बेला किनेर त्यो भन्दा माथि गएपछि बेच्ने हो। तपाईहरु ब्रेकआउट एन्ड रिटेस्ट स्ट्र्याटेजीको भिडियो हेर्नुहुन्छ भने मेरो युट्युब च्यानलमा द रिटेस्ट स्ट्र्याटेजी भन्ने भिडियो छ, त्यो भिडियोमा डिटेलमा सिक्न सक्नुहुन्छ। म तपाईहरुलाई ब्रेकआउट एन्ड रिटेस्टको एउटा एक्जाम्पल दिन गइरहेको छु। जस्तै हामीले यहाँ केबीएल को चार्ट हेर्यौं, अघि हामीले भने जस्तै केबीएल को चार्टमा यहाँ रेजिस्टेन्स थियो, फेरि मार्केटबाट रेजिस्टेन्स लियो, तल घटेर आयो र यसपछि ब्रेकआउट भयो। अब तपाईहरुले यो पोइन्टमा जब ब्रेकआउट भएको थियो त्यो ब्रेकआउटको पोइन्टमा पनि किन्न सक्नुहुन्थ्यो, ब्रेकआउट भएको बेलामा, यो ब्रेकआउट भएको बेलामा। तर यो ब्रेकआउट भएको बेला त किन्ने हो भने घटेर फेरि आएको छ, एरिया टेस्ट गर्न आएको छ। तपाईले यो ब्रेकआउट भएको बेला नकिनेर यो टेस्ट गर्न आएको बेला यतातिर चाहिँ किन्नुभयो भने फेरि पछि जाँदाखेरि यो हाईमा अथवा यो भन्दा माथि बेच्न सक्ने चान्स हुन्छ। यतातिर सिधै यहाँबाट रेजिस्टेन्समा जाँदा किनिदैन, यहाँ पनि किनिदैन र जब ब्रेकआउट हुन्छ त्यो बेला नकिनेर फेरि यहाँ घटेर यहाँ आएको बेला किनेर तपाईले यो हाईमा अथवा यो भन्दा माथि चाहिँ प्रफिट बुक गरे भने एउटा स्विङ ट्रेडिङको यो स्ट्र्याटेजी हुन्छ। यसमा तपाईहरुले राम्रो प्रफिट गर्न सक्नुहुन्छ। त्यसैगरी स्विङ ट्रेड गरेर नाफा कमाउन सक्ने अर्को स्ट्र्याटेजी भनेको ट्रेन्ड कन्टिन्युएसन हो। जब मार्केटमा बुलिस ट्रेन्ड चलिरहेको हुन्छ र ट्रेन्ड कन्टिन्यू भइरहेको हुन्छ त्यो बेला पनि हामीले स्विङ ट्रेड गर्न सक्छौं। जस्तै म तपाईलाई त्यो पनि एउटा ड्र गरेर एक्जाम्पल देखाउँछु। जस्तै यहाँ एउटा यसरी मार्केटमा हायर आएर हायर लो भने यसरी स्विङ ट्रेड भइरहेछ, यसरी मार्केट चलिरहेछ। अब ट्रेन्ड कन्टिन्यू हुँदा चाहिँ हामीले के गर्छौं भने यसरी हायर लो बनाएको बेलामा बाई गर्छौं र यसरी हायर हाई बनाएको बेला सेल गर्छौं, फेरि यहाँ हायर लो बनाएको बेला बाई गर्ने। यसको लागि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने यसरी फिबोनाची लगाउने। जस्तै तपाईले यो पोइन्ट देखि यो पोइन्टसम्म फिबोनाची लगाउने र फिबोनाचीमा 0.38 देखि 0.6 को एरियासम्म बाई गर्ने, फेरि पहिलाको हाई ब्रेक गरेर गयो अथवा तपाईलाई 15% 20% प्रफिट भयो भने प्रफिट बुक गर्ने र फेरि तपाईले यहाँदेखि यहाँ फिबोनाची लगाएर 0.38 देखि 0.6 को रिट्रेसमेन्ट भएको बेला बाई गर्ने, अथवा तपाईले 50 पिरियडको मुभिङ एभरेज लगाउनु भयो भने यहाँ यसरी 50 पिरियडको मुभिङ एभरेज लगाउने, 50 पिरियडको मुभिङ एभरेजमा आएको हुन्छ, यतातिर 50 पिरियडको मुभिङ एभरेज हुन्छ र मुभिङ एभरेजको नजिकै आउँदा बाई गर्ने र त्यसपछि 15-20% प्रफिटमा ट्रेड गर्ने। यसरी ट्रेन्ड कन्टिन्यू लगातार बुलिस ट्रेन्ड चलिरहेको बेलामा पनि तपाईले स्विङ ट्रेड गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले यो ब्रेकआउटमा किन्दैनौँ, ब्रेकआउटमा किन्ने थोरै मार्जिन हुन्छ। यसमा चाहिँ हामी हायर लो बनाउँदा फिबोनाची लगाएर अथवा मुभिङ एभरेज लगाएर फिबोनाचीको 0.38 देखि 0.6 सम्म अथवा मुभिङ एभरेजको 50 को मुभिङ एभरेज आसपास किन्छौँ भने फेरि माथि गएर 15-20% प्रफिट भयो भने त्यो बेला प्रफिट बुक गर्छौं। यसको म तपाईहरुलाई चार्टमा एक्जाम्पल देखाउन चाहन्छु। ट्रेन्ड कन्टिन्युएसको एक्जाम्पल हामी यो केबीएल को चार्टमा हेर्छौं। केबीएल यहाँदेखि हायर आएर हायर लो बनाइरहेको छ, अघि पनि हामीले केबीएलमै हेरेको थियौं। अब तपाईले यसमा के गर्नुहुन्छ, मार्केट यसरी यहाँबाट बढेर जाँदा किन्नुहुन्न, जब घटेर यसरी हायर लो बनाउन आउँछ त्यो बेला किन्नुहुन्छ भने फेरि पहिलाको हाई अथवा त्यो भन्दा माथि गएपछि फेरि बेच्ने र फेरि यो घटेर आएको बेला किन्ने। कति घटेपछि किन्ने भन्नको लागि चाहिँ तपाईहरुले दुईटा कुरा हेर्न सक्नुहुन्छ। एउटा भनेको यो इन्डिकेटरमा गएर तपाईले एमए लगाउन सक्नुहुन्छ, यो एमए लगाउनुस् र यो एमए चाहिँ 50 पिरियडको हुनुपर्छ, सिम्पल मुभिङ एभरेज हुनुपर्यो, 50 पीरियड को। अब यसरी 50 पीरियड को एमए लगाउनु भो भने तपाईको ट्रेन्ड कन्टिन्युएसन मा चाहिँ तपाईले किन्ने भनेको 50 पीरियड को एमए को नजिक आएको बेला यो बेला हो भने यहाँबाट 15% अथवा 20% प्रॉफिट भएको बेला तपाईले माथि गएको बेला बेच्न सक्नुहुन्छ। यो एमए को नजिकै भएको बेला तपाईको यो प्राइस मा चाहिँ किन्न सक्नुहुन्छ। अथवा तपाईहरु एमए लगाउनुहुन्न र फिबोनाची लगाउनुहुन्छ भने पनि त्यो पनि आउन सक्छ। जस्तै यहाँ देखि बढेर गयो भने तपाईले यहाँ देखि यहाँसम्म फिबोनाची लगाउने, अब यो 0.38 देखि 0.6 को यो बीचमा चाहिँ किन्ने र माथि गएपछि यो हाई भन्दा माथि अथवा तपाईले 15-20% प्रॉफिट भएपछि प्रॉफिट बुक गर्न सकियो। फेरि अर्को चोटी लगाउनुहुन्छ भने तपाईले यो पॉइन्ट देखि यो पॉइन्टसम्म बढेर गएको छ, यहाँ फिबोनाची लगाउनुस्, फेरि घट्दै यहाँ 0.38 मा आछ यो बेला किन्ने, 0.38 देखि 0.6 को बीचमा किन्ने भने 0.6 भन्दा तल चाहिँ स्टप लस हुन्छ। अर्कोचोटी तपाईहरु हेर्नुहुन्छ भने एकचोटी फेरि यहाँ देखि यहाँसम्म बढेर गएको छ, यसरी तपाईको 0.38 भन्दा तल आएपछि 0.6 को बीचमा यो बेला बाई गर्ने, यो भन्दा तल स्टप लस र 15% को प्रॉफिटमा प्रॉफिट बुक गर्न सक्नुहुन्छ। हामीले पहिला ब्रेक एन्ड रिटेस्ट टेक्नोलोजीमा नि केबीएल हेरेको थियौं, जस्तै यहाँबाट यसमा चाहिँ तपाईको योबाट बढेर ब्रेकआउट हुँदा किन्ने र फेरि तल रिटेस्ट गर्न आएपछि बेच्ने, त्यो स्ट्र्याटेजी गर्न सकिन्थ्यो पहिलो स्विङ ट्रेडको लागि। यो चाहिँ तपाईको एक हप्तादेखि 10-15 दिनको ट्रेडिङ स्ट्र्याटेजी हुन्छ, यसमा पनि तपाईहरुले राम्रो नाफा पाउन सक्नुभयो। र दोस्रो हामीले ट्रेन्ड कन्टिन्युएसन को कुरा गर्यौं, अथवा बुलिस ट्रेन्ड भएको बेला हायर लो भएको बेला किन्ने र यसरी लोमा आएको बेला किन्ने र माथि गएको बेला बेच्ने, हामीले दुईटा स्ट्र्याटेजी को कुरा गरिसक्यौं। स्विङ ट्रेडिङ गर्ने अर्को र अलिकति रिस्की स्ट्र्याटेजी भनेको काउन्टर ट्रेन्ड स्ट्र्याटेजी हो। तपाईहरुले काउन्टर ट्रेन्ड भन्नाले चाहिँ जुन ट्रेन्डमा मार्केट गइरहेको छ त्यसको एगेन्स्टमा ट्रेड गर्ने हो। यसमा चाहिँ अलिकति जोखिम हुन्छ। जस्तै मानु यसमा चाहिँ कसरी गरिन्छ म तपाईलाई ड्र गरेर देखाउँछु। यसरी मार्केट लगातार बेरिस भइराछ, घटिराछ, यसरी त लगातार घटिरहेछ। यो स्ट्र्याटेजीमा तपाईहरुले के गर्ने हो भने यदि घट्दा पनि तलको सपोर्ट हेरेर लोमा किन्ने र यसपछि 10-15% प्रॉफिटमा यहाँनेरि बेच्ने, फेरि यहाँनेरि किन्ने, यहाँ बेच्ने। यो चाहिँ अलिकति रिस्की हुन्छ। यसमा तपाईले 5% को स्टप लस र 10 अथवा 15% को टार्गेट राख्न सक्नुहुन्छ। यसमा चाहिँ लोअर लोमा किनिन्छ भने लोअर हाईमा बेचिन्छ। यो चाहिँ अरु भन्दा अलिकति रिस्की हुन सक्छ। त्यै पनि यसमा पनि ट्रेड गरेर बेरिस मार्केटमा पनि पैसा कमाउन सकिने चाहिँ हैन। म तपाईहरुलाई एउटा यसको एक्जामपल देखाउँछु। जस्तै हामीले यहाँ एससीबी को चार्ट हेर्छौं, एससीबी लगातार डाउन ट्रेन्डमा आएको छ। अब तपाईले के गर्न सक्नुहुन्थ्यो नि, यो डाउन ट्रेन्डमा रहँदा पनि यहाँनिर चाहिँ यसको पहिला रेजिस्टेन्स थियो हेर्नु, अब यहाँबाट घटाएपछि तपाईले यो प्राइसमा पहिला रेजिस्टेन्स अहिलेको लागि सपोर्ट हुन्छ, यो प्राइसमा किन्नु भयो भने तपाईले यहाँ मजाले 15-20% को प्रॉफिट लिन सक्नुहुन्थ्यो। त्यसपछि फेरि पनि लोअर हाई बनाएर आयो हैन, तर फेरि यहाँ सपोर्टमा आयो नि त, यो बेला फेरि किनेको भए तपाईले यहाँ प्रॉफिट नै नाप्नु हुन्छ, यसरी प्राइस चेन्ज लगाएर नाप्नुहुन्छ नि, यो बेला पनि तपाईलाई अलरेडी 15%-18% को प्रॉफिट। यसमा चाहिँ हामी 10 देखि 15 भन्दा ज्यादा प्रॉफिट राख्दैनौं। र फेरि पनि तपाईको यो भन्दा तल अर्को सपोर्ट हेर्नुहुन्छ भने हामी यहाँबाट अर्को सपोर्ट यहाँनेरि प्वाइन्टमा छ, यो प्वाइन्टमा छ, ल यो प्वाइन्टमा सपोर्ट छ। यसलाई तपाई यसरी रेक्ट्याङ्गल बक्सले बनाउनुहुन्छ नि, यो प्वाइन्टमा सपोर्ट छ। अब त्यसपछि तपाईले के गर्न सक्नुहुन्थ्यो, जब यो प्वाइन्टबाट प्राइस बाउन्स हुन्छ त्यो बेला पनि अलिकति ट्रेड लिने, जस्तै यो प्वाइन्टबाट बाउन्स हुँदा पनि ट्रेड लिने, यो बेला पनि तपाईले 10-12% को नाफा, 10 अथवा 12% को नाफा चाहिँ यो बेला पनि हुन सक्थ्यो। यसरी बेरिस मार्केटमा पनि फेरि तल अझै यहाँनिर अर्को सपोर्ट छ, यो प्वाइन्टमा यस्तो सपोर्ट छ, अब तपाईले यो प्वाइन्टमा ट्रेड गर्ने, यहाँनिर आएर फेरि बाई गर्ने। यसरी लगातार घट्दो मार्केटमा पनि तपाईले महत्त्वपूर्ण सपोर्टको रेन्जहरु हेरेर, यो चाहिँ एससीबी को चार्ट हो हैन, यहाँनिर बाई गरेर तपाईले यो एरियामा प्रॉफिट बुक गर्न सक्नुहुन्थ्यो। यो चाहिँ काउन्टर ट्रेन्ड हो। यहाँ चाहिँ हामी ट्रेन्ड को एगेन्स्टमा ट्रेड गरिरहेका छौं। यो चाहिँ ट्रेन्ड इज योर फ्रेन्ड भन्ने हाम्रो भनाइको विपरीत छ। तर यस्तो बेला पनि बेरिस मार्केटमा पनि मार्केटमा घट्या घट्या हुँदैन, यस्तो स्विङहरु आउँछ, त्यो बेला ट्रेड गर्न सकिन्छ। यसमा तपाईको 5% को स्टप लस, 15 अथवा 20% को अथवा 10% को मात्र प्रॉफिट राख्यो भने पनि तपाईहरुलाई फाइदा चाहिँ लिन सकिन्छ। मैले पनि कहिलेकाहीँ यस्तो ट्रेडमा पनि ट्रेड गरेर चाहिँ कमाएको छु। यसमा अलिकति रिस्क पनि हुन्छ। रिस्क हुने भए पनि स्टक मार्केटमा रिस्क लिए बापतै पैसा कमाइने हो, त्यो भएर हामी रिस्कसँग चाहिँ डराउनु हुँदैन। यसरी काउन्टर ट्रेन्ड घट्दो बजारमा पनि कहिलेकाहीँ मार्केटमा सासानो उछान आउँछ। तपाईले यसको अर्को एक्जामपल हेर्नुहुन्छ नि, एनएलआईसी मा पनि हेर्न सक्नुहुन्छ। एनएलआईसी मा पनि घट्दो मार्केटमा पनि तपाईहरुको बीचबीचमा चाहिँ केही उछालहरु आएको छ। अब तपाईले त्यसमा गर्न सक्नुहुन्छ, यहाँबाट लगातार लोअर हाई बनाउन आउँदा पनि तपाईको यो सपोर्टमा हेर्नु लगभग 17% हैन, त्यसपछि अर्कोचोटी फेरि 13% को मुभ आएको छ। यसमा तपाईले यहाँनिर हेर्नुहुन्छ भने फेरि यहाँ पनि 11% को मुभ आएको छ भने यहाँ पनि एउटा मुभ आएको छ। यस्तो मुभहरुमा चाहिँ तपाईले ट्रेड गर्ने हो, 15 देखि 10% को प्रॉफिट राखेर 5% को स्टप लस राखेर। यसमा चाहिँ अलिकति ज्यादा जोखिम हुन्छ, सही टाइममा किन्न र बेच्न जानिएन भने फसिन्छ। तर त्यही भएर यो चाहिँ रिस्की हो। तैपनि तपाईहरुले अलिकति टेक्निकल एनालाइसिस सिक्नुभयो र सही टाइममा किन्न र बेच्न सक्नुभयो भने चाहिँ योमा पनि पैसा कमाउन सकिन्छ। यो पनि एउटा महत्त्वपूर्ण स्ट्र्याटेजी हो। यो भिडियो में हमें स्विंग ट्रेडिंग स्ट्रैटेजी को चौथो अथवा यो भिडियो को अंतिम स्ट्रैटेजी को बारे में कुरो गर्दै छौं। अंतिम स्ट्रैटेजी हो डिमांड जोन र सप्लाई जोन। इसमें हमें साइडवेज मार्केट में डिमांड जोन र सप्लाई जोन हेरेर त्यो बेला पनि हामीले स्विंग ट्रेड गर्न सक्छौं। यसमा पनि हामीले 5% 6% को स्टप लस र 10-12% 15% को टार्गेट राख्न सक्छौं। म तपाईहरुलाई यसको एक्जाम्पल यहाँ चार्टमा ड्र गरेर दिन्छु। यस्तोमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाही साइडवेज मार्केट हुन्छ, तलमाथि गरेर बसिरहेको हुन्छ। अब तपाईहरुले यो तलमाथि गर्दा चाहिँ के गर्नुहुन्छ भने यो तल सपोर्टको रेन्जमा यसरी सपोर्टको रेन्जमा आउँदा यतातिर बाई गर्ने र यसको 5% तल स्टप लस, माथि यस्तो रेजिस्टेन्सको नजिकै जाँदा रेजिस्टेन्समा बेच्दिने, त्यहाँ चाहिँ टार्गेट बुक गर्ने। साइडवेज मार्केटमा पनि तलमाथि त गर्छ, यो चाहिँ तुलनात्मक रूपमा काउन्टर ट्रेन्ड हुँदा सेफ हुन्छ हैन, ट्रेन्ड कन्टिन्युएसन र ब्रेकआउट एन्ड रिटेस्ट जति सेफ चाहिँ हैन। तर यसमा पनि हामीले राम्रो प्रफिट गर्न सक्छौं। खास गरी मार्केट साइडवेज बस्यो भने हामीले ट्रेन्ड गर्ने एउटा विकल्प हो स्विङ ट्रेडको। यसमा पनि हामीले 5-7 दिन 10-12 दिनको ट्रेड गर्ने हो। यसको म तपाईलाई एउटा चार्टमा एक्जाम्पल दिन्छु। म एनआईसी को चार्टमा आएको छु। एनआईसी माथिको रेन्जमा केही समय साइडवेज बसेको देख्न सक्नुहुन्छ तपाईहरु। अब यस्तो बेला तपाईले ट्रेड गर्न के गर्नु पर्यो भने यो तलको एरियामा सपोर्ट छ, यहाँ बाई गर्ने, यतातिर माथि गए बेला सेल गर्दिने, फेरि यहाँ बाई गर्ने। अब 5-7 दिन 10-12 दिनमा तपाईको राम्रो रिजनेबल, यो पाला अलि धेरै प्रफिट टाइम लाग्यो तर प्रफिट पनि भएको छ। यसरी चाहिँ साइडवेज मार्केटमा पनि ट्रेड गर्न सक्नुहुन्छ। यदि तपाईको जुन बेला यो सपोर्टलाई कहिलेकाहीँ बढ्दैन साइडवेजमा, त्यसरी त घटेर तल आयो भने यहाँ आयो भने तपाईले स्टप लस गरेर निस्किनुपर्छ, माथि गयो भने प्रफिट बुक गर्ने। अब कहिलेकाहीँ तपाईले यहाँ प्रफिट बुक गर्नुहुन्छ, योभन्दा माथि पनि जान सक्यो। ट्रेडमा जहिले पनि हामी टपमा बेच्ने र बटममा किन्ने चाहिँ पोसिबल हुँदैन। यसमा पनि तपाईको 5-7 दिनको यसरी साइडवेज मार्केटमा ट्रेड गर्न सकियो। हामीले चारवटा स्ट्रैटेजीको बारेमा कुरा गर्यौं। एउटा ब्रेकआउट एन्ड रिटेस्ट, त्यो भनेको यसरी रेजिस्टेन्स हुन्छ, माथि ब्रेकआउट गरेर जान्छ, ब्रेकआउटमा नकिनेर रिटेस्ट गर्ने बेला किनेर त्यसपछि माथि यो प्राइस भन्दा माथि अथवा यता गएपछि बेच्ने। अर्को भनेको ट्रेन्ड कन्टिन्युएसनमा यसरी हायर हाई र हायर लो बनाउँदा हामीले यसरी हायर लोमा किन्ने र हायर हाईमा बेच्ने। यसको लागि चाहिँ हामी फिबोनाची अथवा मुभिङ एभरेजको युज गर्न सक्छौं। अर्को काउन्टर ट्रेन्ड भनेको चाहिँ यो चाहिँ अलिकति रिस्की हुन्छ, घट्दो बजारमा ट्रेड गर्ने हो। यसरी मार्केट घटेर आएको बेला हामीले लोअर लोमा किन्ने र लोअर हाईमा बेच्ने, यो चाहिँ अलि सबभन्दा ज्यादा रिस्की हो। त्यही पनि यसमा पनि तपाईले महत्त्वपूर्ण सपोर्टको रेन्जहरू किनेर यसमा पनि तपाईले प्रफिट गर्न सक्नुहुन्छ भने डिमान्ड जोन र सप्लाई जोन चाहिँ तुलनात्मक रूपमा सेफै हुन्छ हैन। यसमा तल सपोर्टको एरियातिर किनेर रेजिस्टेन्सको एरियामा बेच्ने, सपोर्टको नजिकै किन्ने, रेजिस्टेन्सको नजिकै बेच्ने। यसमा पनि हामीले स्टप लस र टार्गेट राखेर सर्ट टर्म ट्रेड गर्नको लागि यो चारवटा स्ट्रैटेजीहरू एकदम महत्त्वपूर्ण हुन्छ र तपाईहरुले यो स्ट्रैटेजी फलो गरेर पनि सर्ट टर्म ट्रेडमा छोटो समयको ट्रेड गरेर शेयर बजारमा नाफा कमाउन सक्नुहुन्छ। तपाईहरु शेयर बजारको बारेमा यस्तै महत्त्वपूर्ण स्ट्रैटेजी टेक्निकल र फंडामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ भने तपाईहरुले मेरो YouTube च्यानल सब्स्क्राइब गर्नुहोला। मेरो YouTube च्यानल सब्स्क्राइब गरेपछि साथमा रहेको बेल आइकन पनि बजाउनुभयो भने तपाईहरुले मेरो भिडियो प्रकाशित हुनसाथ हेर्न पाउनुहुनेछ। तपाईहरुलाई यो भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला र यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ, फंडामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने तपाईहरु मेरो YouTube च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ। तपाईहरुले मेरो YouTube च्यानलमा गएर यहाँ टेक्निकल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट छ, यो प्लेलिस्टमा भएको भिडियो हेर्नुभयो भने यसमा टेक्निकल एनालाइसिस सिक्न सक्नुहुन्छ र महत्त्वपूर्ण स्ट्रैटेजीहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसैगरी फंडामेन्टल एनालाइसिस सिक्नको लागि पनि फंडामेन्टल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट छ र तपाईहरुले मेरो YouTube च्यानलमा नेप्से र स्टकको एनालाइसिस पनि हेर्न सक्नुहुन्छ। च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला। तपाईहरुले मेरो युट्युबमा भएको भिडियो हेरिसक्नुभयो, मसँग अनलाइन र फिजिकल क्लास लिएर शेयरको बारेमा सिक्न चाहनुहुन्छ, स्टक मार्केटको बारेमा सिक्न चाहनुहुन्छ अथवा मेरो ग्रुपमा जोइन भएर मेरो सल्लाहमा शेयरको कारोबार गर्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर र फेसबुक पेजमा मलाई मेसेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टेक्निकल एनालाइसिस र फंडामेन्टल एनालाइसिसको अनलाइन र फिजिकल क्लासहरु पनि भइरहेको छ भने तपाईहरु मेरो ग्रुपमा जोइन भएर जुम मिटिङबाट मसँग सल्लाह गरेर पनि शेयरको कारोबार गर्न सक्नुहुनेछ। आजको भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। तपाईहरु आगामी दिनमा कस्तो कन्टेन्टहरु हेर्न चाहनुहुन्छ, टेक्निकल र फंडामेन्टल एनालाइसिस सम्बन्धित कुन विषयमा जानकारी लिन चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताउन सक्नुहुनेछ। मेरो लागि केही सल्लाह सुझाव छ भने त्यो पनि कमेन्ट गरेर दिनु होला। भिडियो पुरै हेर्दिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरु स्वस्थ मस्त र व्यस्त रहनु होला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ।